हामीले गोरामुमुले विशेष गरेर जुन यो वर्तमान दार्जिलिङ पहाडको जुन स्थिति छ यसलाई एक प्रकारले हामी डेडलक सिचुएसन भन्छौं किनभने यो पहाड न उँभो गइरहेको छ न उँधो झरिरहेको छ। हाम्रो टेक हामीले अगावै क्लियर गरिसकेका छौं कि हाम्रो दार्जिलिङ पहाडको समस्या समाधान भनेको सेन्ट्रल गभर्नमेन्ट हो र हामीले सेन्ट्रल गभर्नमेन्टलाई मेसेज दिइसकेका छौं कि बिफोर 2000 इलेक्सन दार्जिलिङ पहाडको कुनै पनि समस्याको समाधान होस् त्यो गरिनुपर्छ भनेर। अनि त्यसै सन्दर्भमा हामीले जुन प्रकारले काम गर्नुपर्ने थियो किनभने पोलिटिक्समा सबै कुरो उदाङ्गो पारेर हामी त गर्न सक्दैनौं तर कतिवटा कुरो गोप्य रूपमा काम अझ पनि चलिरहेको छ। बीजेपीको हाई कमान्डलाई होस् चाहे बीजेपी ले चलाइरहेको गभर्नमेन्टलाई होस् त्यो जुन प्रकारको मेसेजहरु दिनुपर्ने थियो त्यो हामीले काम गरिरहेको छ। बेली कुरो सन्दीपजी गत 2019 को लोकसभा चुनावमा तपाईहरुले भारतीय जनता पार्टीलाई समर्थन जनाउनु भएको थियो। त्यही समर्थन मुताबिक नै भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा स्थायी राजनीतिक समाधान भन्ने जो उल्लेख गरेका छन् तपाईहरुको दृष्टिकोणमा त्यो स्थायी राजनीतिक समाधान के होला? यो स्थायी राजनीतिक समाधानलाई हामी जुनै पाटाबाट जुनै एंगलबाट पनि हामी हेर्न सक्छौं। आफ्नो आफ्नो नजरिया धेरैले स्थायी समाधान पीपीएस गोर्खाल्यान्ड बुझे, धेरैले युनियन टेरिटरी बुझे अनि धेरैले अर्कै पनि बुझे। तर हाम्रो भनाइ के छ भन्दाखेरि हामी त पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर बसिरहेका छौं। अनि सेन्ट्रल गभर्नमेन्टकोबाट कुन चीज हो पीपीएस उनीहरुको बुझाइ के हो र पहाडको बुझाइ यो छ र पर्मानेन्ट पोलिटिकल सल्युसन सेन्ट्रलको बुझाइ के छ जबसम्म होम मिनिस्टरको टेबलमा बसेर डिस्कस हुँदैन तबसम्म हामी यो भनेर भन्न सक्दैनौं। यसको मतलब यो होइन कि हामी कन्फ्युज छौं भनेको होइन। अच्छा सन्दीपजी एउटा कुरो यो स्थायी राजनीतिक समाधान जो छ जो बीजेपीले आफ्नो संकल्प पत्रमा उल्लेख गरिरहेको छ त्यो स्थायी राजनीतिक समाधान विषय बारे तपाईहरु पनि कहीं न कहीं लन्डिरहेको तपाईहरु माथि पनि गुल्चे भइरहेको त्यस्तो के तपाईलाई अनुभव भइरहेको छैन? हैन गुल्चे र लन्डिनु भन्ने कुरो त हामीले चुनाव लडेको 2019 मा हो र चुनावमा हामीले बीजेपीलाई म्यान्डेट दियौं हामीले 5 सालको लागि अर्थात 2024 सम्म। तर हामी 2024 पनि नफर्केर त्यो भन्दा अगाडि नै हाम्रो एउटा टेक हो। मैले तपाईसे जान्नु चाहेको कुरो जतिबेला तपाईले स्थायी राजनीतिक समाधानको जो मुद्दा लिएर चुनावी मैदानमा उत्रिनु भयो जनतालाई तपाईले भोट माग्नु भयो त्यतिबेला तपाईले यो स्थायी राजनीतिक समाधान तपाईले आफ्नो आफ्नो प्रकारले बयान गर्नु भएको छ। तर यही कुरो तपाईले चुनाव अघि बीजेपीसँग किन चाहिँ स्पष्ट गर्नु भएन र अहिले चुनावपछि बीजेपीलाई स्पष्ट गर भनेर दबाउ किन दिनु हुँदैछ? अब बंगालमा बीजेपीको आफ्नो पोलिटिकल आफ्नो उहाँहरुको पोलिसीज छ, दार्जिलिङ पहाडमा बीजेपीको अर्कै पोलिसीज छ। त्यो डिफरेन्ट एंगललाई हेर्दाखेरि बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई नौरन गर्न नसक्ने स्थिति देख्यौं र उनीहरुको बाध्यता हामीलाई नाम भन्दा पनि कामसँग मतलब रह्यो। हैन मैले तपाईसँग यही त जान्न चाहेको कुरो जबकि तपाईले यो कुरो स्थायी राजनीतिक समाधान के हो भन्ने विषयमाथि तपाईहरु खुलासा नभई तपाईले जनतालाई भोट माग्नु भयो जुन फलस्वरूप जनताले तपाईलाई भोट पनि दियो र त्यसकै फलस्वरूप 4 लाख भन्दा अधिक भोटले दार्जिलिङबाट विजय पनि भएर गयो। आजको दिनमा तपाईले जब सेन्ट्रलमा बीजेपीको पूर्ण बहुमतको सरकार छ अहिले तपाईले भन्नुहुँदैछ बीजेपीले स्थायी राजनीतिक समाधान के हो यो खुलासा गर्नुपर्छ भनेर तपाईले बारम्बार भन्नुहुँदैछ। तपाईले त यहाँसम्म कि डेडलाइनसम्म पनि दिनुभएको छ। यो कुरो तपाईले पहिले नै किन गर्नु भएन? यो कतै तपाईको यो चुक होइन राजनीतिक चुक यसलाई मान्नुहुन्न? यसलाई चुक नमानेर यसलाई राजनीतिक दौपेजको रूपमा हेर्नुपर्छ। अच्छा किनभने चित पनि पोट पनि पहाडको हुनुपर्छ। अनि म यसलाई यो पीपीएस बारे चाहिँ अलिकति म तपाईलाई अर्को सन्दर्भमा के बताउन चाहन्छु भने पीपीएस लाई अलिकति बुझाउनको निम्ति कन्या गर्भवती भएको छ अनि कन्याले एक दिन जन्माउँछ। कन्या गर्भवती भइसकेपछि कन्याले जन्माउँछ छोरा जन्माउँछ या छोरी जन्माउँछ त्यो पहिल्यै जाँच गर्यो भने त त्यो अर्कै कानुनले भन्ला। तर छोरी जन्मिसकेपछि अथवा छोरा जन्मेपछि आफ्टर बर्थ नाम जे पनि राख्दा हुन्छ तर जन्मिनु सबभन्दा जरुरी हो। हैन मैले चाहिँ जान्नु चाहेको जो कुरो चाहिँ जनताले पनि जान्नु चाहिरहेको छ भोलिको दिनमा स्थायी राजनीतिक समाधान बंगाल भित्रको व्यवस्था हो भने तपाईहरुले जतिबेला तपाईले पीपीएस देखाएर जनताले भोट माग्नु भयो जनताले अपील गर्नु भयो अनुरोध गर्नु भयो जनताले त्यतिबेला के जवाफ दिनुहुन्छ तपाईले? बंगाल भित्रको व्यवस्था भनेको डीजीएससी र जीटीए हो। त्यो व्यवस्था जनताले नकारिसकेको त्यो व्यवस्थाको घोर विरोध गरेर हामीले 2019 मा म्यान्डेट दिएको र हामी पनि फेरि राजनीतिमा हामी लन्डिनु चाहदैनौं।
हैन त्यही त मैले तपाईसँग जान्नु चाहेको जुनै पनि के भन्छ स्पष्ट हुनु भएको छैन हामी पीपीएस यो भनेर बीजेपीले स्पष्ट गरेको छैन र यस्तो अवस्थामा भोलिको दिनमा पीपीएस जो बंगाल भित्रको व्यवस्था हो भने तपाईहरुले त्यतिबेला जनतालाई के भनेर चाहिँ जवाफ दिनुहुन्छ त्यो त तपाईहरुले जनतालाई पनि एक प्रकारले लण्डाको जस्तो जनतालाई गुल्चे गरे जस्तो अब त्यतिबेला हामीलाई धोका भयो भन्ने फेरि तपाईले भन्नु त मिलेन नि त जनतालाई हामीले जवाफ दिने होइन तर जनताले एउटा जिम्मेवारी दिएर राखेको पार्टी भएको कारणले हामीले म्यान्डेट दिइसकेको कारणले यदि बीजेपीले हामीसँग बिट्रोय गर्छ भने त्यसको हामी मुतोड विरोध गरेका हुन्छौं तर पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको विदिन बंगालको कुनै पनि सिस्टम होइन अच्छा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको सेन्ट्रल गभर्नमेन्टले जो कन्स्टिट्युसन अफ इन्डिया भित्र भएको व्यवस्था हो जो चाहिँ बंगालदेखि अलग्गै रहन्छ त्यसलाई चाहिँ हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा हामी हेर्न सक्छौं भन्नु मतलब बीजेपी को चाहिँ नजर पीपीएस के हो भन्ने विषयमाथि बंगालदेखि छुट्टै व्यवस्था हो पहाडले बुझेको पनि बंगालदेखि छुट्टै व्यवस्था हो बीजेपी को बुझाइ पनि बंगालदेखि छुट्टै व्यवस्था हो यदि भोलिको दिनमा बीजेपीले बंगाल भित्रको व्यवस्था दियो भनेदेखि तपाईहरुले घोर विरोध गर्नुहुन्छ हामी बंगाल भित्रको व्यवस्था दियो भने थाप्नै पर्छ भने हामी बाध्यतामा छैनौं हामी पोलिटिकल 5 साल त खेर गयो नि त विगत 2009 देखिको 2019 सम्मको हामीले हिसाब गरेने आजसम्म जो 15 मैले अघि नै तपाईलाई बताए मैले अघि तपाईलाई बताए हामीले 4 सालको लागि 5 सालको लागि म्यान्डेट दिएको हौं यो अहिले हामी लगभग 1 साल भित्र छौं र कामकाज चलेको पनि अब यो कोरोनाको कारणले गर्दा त्यति राम्रो चल्न पाएको छैन तर हामी भन्दै छौं 2024 सम्म हामी पर्खिन सक्दैनौं हामी अर्थात दार्जिलिङ पहाडले पर्खिन सक्दैन बीजेपीलाई हामीले भन्छौं बिफोर दैट हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ त्यसको लागि हामीले बारम्बार हामीले हाम्रो सांसद मार्फत होस् चाहे बीजेपी को आला कमान मार्फत होस् हामीले सेन्ट्रल गभर्नमेन्टलाई दिनुपर्ने पोलिटिकल प्रेसराइज हामीले दिइरहेका छौं अनि हामी जनतालाई यो आश्वस्त गराउन चाहन्छौं हामी कुनै पनि बंगाल भित्रको व्यवस्थामा हामी मन्जुरी दिदैनौं र हामी त्यसमा एग्री हुँदैनौं अच्छा चाहे इन्द्र भगवानले आएर पनि बंगाल भित्रको व्यवस्था दिन्छ भने हामी कदाचित हामी मान्दैनौं किनभने हामी पोलिटिकल कम्पल्सनमा छैनौं हामीसँग त्यो मान्नै पर्छ लिनै पर्छ भन्ने बाध्यता छैन तर हामीसँग एउटै बाध्यता छ जुनै पनि व्यवस्था होस् बंगालदेखि बाहिरको व्यवस्था हुनु पर्यो बंगाल गभर्नमेन्टको हस्तक्षेपदेखि बाहिरको व्यवस्था हुनुपर्छ त्यसले मात्रै पहाडको उन्नति गर्न सक्छ डीजीएससीलाई मानिलिनुहोस् जीटीएलाई हेर्नुहोस् आज कुनै पनि व्यवस्था बंगाल भित्रको राम्रोसँगले चल्नु पाएको छैन र चल्नु नपाएको कारणले गर्दा पहाडमा केही पनि हुन सकेन हामीले एक्सपेरिमेन्टलको रूपमा डीजीएससी र जीटीए हेर्यौं त्यो व्यवस्थाले केही पनि हुन सकेन त्यही भएको कारणले हामीले जुन पीपीएस हाम्रो बुझाइ छ बंगालदेखिको बाहिरको व्यवस्था हो जुन व्यवस्था निस्केर आउँछ त्यो दिन निश्चय नै नौरान हुन्छ त्यसको नामकरण हुन्छ त्यतिबेला सबैलाई थाहा हुन्छ अच्छा मैले कुरो जेनेलेफले गोरा मोमोले 2021 बंगाल विधानसभा चुनाव भन्दा अघि नै यो पीपीएस के हो यो खुलासा गर्नु पर्छ भन्ने तपाईले एउटा एक प्रकारले डेडलाइन साथै चुनौतीपूर्ण तपाईले पनि दिनु भएको छ र यदि त्यो नभएको खण्डमा बंगाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले पीपीएस को खुलासा नगरेको खण्डमा जेनेलेफको टेक के हुन्छ जेनेलेफ सिन्दुर नहालेको हामी एउटा युवती हौं हामीलाई कसैले मङ्गलसूत्र हाल्दिएको छैन र कसैले सिन्दुर हालेको छैन कि हामी उलाई पछ्याउनै पर्छ उलाई उसँग जानै पर्छ भन्ने छैन तर हामीसँग एउटा बाध्यता हो हामीले जुन डेडलाइन दिएको छौं यो दार्जिलिङ पहाडको डेडलाइन हो जनताले चाहेको डेडलाइन हो अनि हामी एज सुन एज पोसिबल पहाडको समस्या समाधान होस् भन्ने हाम्रो टेक छ र त्यो बीजेपीलाई थाहा छ अच्छा माने तपाईले जो डेडलाइन दिनु भएको छ समय सीमा दिनु भएको छ त्यो अवधि भारतीय जनता पार्टीले तपाईहरुको जो डिमान्ड छ तपाईहरुको जो माग छ त्यो खुलासा नगरेको हुनमा तपाईहरुले के 2021 को विधानसभा चुनावमा पहाडको यो 3 वटा सिटमाथि आफ्नो बलबुत्तामा उम्मेदवार दिनुहुन्छ बीजेपीले खुलासा नगरेको खण्डमा पहाडको राजनीति कुनै पनि दिशामा मोडिन सक्छ किनभने अहिले 2021 आउनु धेरै लामो छ किनभने बीजेपी सँग एउटा मनसुन सत्र सकेपछि अब एउटा विन्टर सेसन छ हामीले काम गर्ने एउटा समय छ बीजेपी सँग पनि समय छ छोटो छ तर महत्त्वपूर्ण समय छ हामीसँग पनि छोटो छ महत्त्वपूर्ण समय छ तर
हामीले जुन प्रकारले टेक बिजेपीलाई दिइसकेको छौँ, हाम्रो स्ट्यान्डलाई क्लियर गरेको छौँ, निश्चय नै बिजेपीलाई गर्नु यसमा कर लाग्छ। यदि नगरेको खण्डमा मैले अघि नै भने जेएनएलएफलाई सिन्दुर हालेर राखिएको कुनै युवती होइन। जेएनएलएफ कुनै पनि राजनीतिको दिशामा मुडिन सक्छ। अच्छा, जेएनएलएफ विगतका दिनहरूभन्दा अहिले वर्तमान स्थितिमा जेएनएलएफ सङ्गठन विस्तार साथै गाउँ बस्ती अभियान जो उहाँहरूले एकदम तपाईँहरूको पार्टीले तेज रूपमा हामी गरेको देखिरहेका छौँ, यो तपाईँहरूको यो 2021 को चुनावको लागि तयारी हो? यसलाई जुनै पनि एङ्गलले हेर्न सकिन्छ। कुनै पनि पोलिटिकल पार्टीले, जुनै पनि पहाडको होस्, चाहे त्यो नेसनल पोलिटिकल पार्टी होस्, चाहे स्टेट लेभलको पोलिटिकल पार्टी होस्, हरेक पोलिटिकल पार्टीले जसरी हामी हिन्दू धर्मअनुसार दसैँ र दिवाली मनाउँछौँ भने, मुस्लिम्सहरूले ईद बकरिद मनाउँछ भने, हरेक पोलिटिकल पार्टीले चुनावमा भागीदारी दिएको हुन्छ र हरेक पोलिटिकल पार्टीले चुनावको लागि तयारी गर्छ। तर यसको मतलब यो होइन कि हामी चुनावलाई लिएर मात्र जन्मेको पार्टी होइन। हामी पहाडको स्थायी समाधानको लागि समाधान होस् भनेर हामी आफ्नो जड मजबुत गराउने। अल पोलिटिकल पार्टीको जो गठबन्धन छ पहाडमा, जो एमपी इलेक्सनलाई लिएर, अनि त्यो इलेक्सन पछि जुन गठबन्धन छ त्यो तोडिएको छैन। गठबन्धनको सबैको लक्ष्य छ कि 2021 भन्दा अगाडि पहाडको स्थायी समाधान होस्। तर यदि बिजेपीले खुलासा नगरेको खण्डमा, बिजेपीले कुनै पनि काम नगरेको खण्डमा निश्चय नै फेरि पनि सबै पार्टी एक जग्गा आएर एउटा युनानिमसली एउटा डिसिजन लिनु सक्छ। तर जेएनएलएफ को आफ्नो स्ट्यान्ड जुन प्रकारले हामी एउटा पोलिटिकल पार्टी रहेको कारणले गर्दाखेरि पहाडमा हामी हेर्छौँ भने अहिले हामी एउटा राम्रो दलको रूपमा, एउटा स्ट्रङ पब्लिक सपोर्टको रूपमा हामी अहिले जुन प्रकारले खडा भइरहेको छौँ, हाम्रो जिम्मेवारी बन्छ कि हामीले पब्लिकलाई गरेको 2019 मा गरेको प्रमिसेसहरू जति पनि छ, हामीले चुनावमा गरेको त्यो सबै हामीले डेलिभर गर्नुपर्छ। त्यो हामीलाई त्यो एउटा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी अनुसार हामीले बिजेपीलाई बारम्बार हामी प्रेसर दिने काम गरेको छौँ। भन्नुपर्दाखेरि गत चुनावमा पहाडको जति पनि राजनीतिक दलहरूले बिजेपीलाई समर्थन जनाएका थिए, ती सबै दलहरूले बिजेपीलाई एक्लो बनाएर एकट्ठा फेरि भएर यो तपाईँहरूको जो डिमान्ड छ, जो माग छ पहाडको लागि, त्योमाथि तपाईँले काम गर्नुहुन्छ, यही होइन कुरा? यदि बिजेपीले पहाडको यदि बिजेपीले पहाडसँग विट्रोय गर्छ भने दार्जिलिङ पहाडको कुनै पनि पोलिटिकल पार्टी पहाडको हितको लागि, गोर्खाको हितको लागि कुनै पनि दिशामा मोडिन सक्छ। छैटौं अनुसूची यदि केन्द्रले युटी छुट्टै राज्य गोर्खाल्यान्ड छोडेर छैटौं अनुसूचीको प्रस्ताव तपाईँलाई राखिने के त्यसलाई एक्सेप्ट गर्नुहुन्छ? त्यो सोच्ने कुरा हो। किन त्यो त बङ्गालभित्रकै व्यवस्था परि नि हैन, त्यो सोच्ने कुरा हो। मैले भने त्यसलाई पनि तपाईँले नकार्नुहुन्छ। अघि तपाईँले भनिहाल्नु, पिपिएस चाहिँ बङ्गालदेखि छुट्टै व्यवस्था हो, बङ्गालदेखि अलग्गै त्यो व्यवस्था हो। तर त्यो 6 शेड्युल त बङ्गालभित्र हामीले हाम्रो स्ट्यान्ड अलरेडी क्लियर छ। यो 6 शेड्युल सम्बन्धी हामीले भनेको छौँ मिनिमम 6 शेड्युलसम्म हुनुपर्छ, त्योदेखि मुनि हामी मान्दैनौँ भने। अब हामी जब हामी मिनिमममा आइसकेपछि हाम्रो त डिमान्ड के अरे म्याक्सिमममा रह्यो नि त। जब हामी म्याक्सिममको कुरा सोच्दैछौँ भने हामी मिनिममको त हामी याद गर्दैनौँ। तपाईले 6 शेड्युल यदि अफर गरे भने त्यसलाई तपाईले विचार गर्नुहुन्छ हैन? अब यो गठबन्धनको मुद्दा त होइन नि त। मैले आज हामी जेएनएलएफ पार्टीको राजनीतिक दृष्टिकोण चर्चामा जेएनएलएफ पार्टी उभिएको छ, जेएनएलएफ पार्टी बसेको छ र भोलिको दिनमा सेन्ट्रल गभर्नमेन्टले स्थायी राजनीतिक समाधानको रूपमा छैटौं अनुसूची टेबलमा राखिने जेएनएलएफले त्यसलाई के गर्छ? त्यो एउटा सोच्नुपर्ने कुरा हो। किनभने वर्तमान हामी समयमा हेर्छौँ भने लद्दाखले युनियन टेरिटोरी पाएर पनि आज 6 शेड्युलको डिमान्ड गरिरहेको छ। जस्तो अरुणाचल प्रदेश एउटा फुल्ली स्टेट 371 समथिङ उनीहरूले पाएर, अल्फाबेट जुनै पनि होस् त्यहाँ पाएर उहाँहरू एकदम सेक्युर स्टेट भएर पनि आज अरुणाचल प्रदेशको एसेम्ब्लीले होल स्टेटमा 6 शेड्युल लागू हुनुपर्छ भनेर डिमान्ड सुरु गर्दैछ, रेजुलेसन पास गर्दैछ। होइन, मैले भने नि यहाँ डबल होइन, बुझ्नुपर्ने कुरा चाहिँ डबल भन्ने कुरा के होइन, केही पनि होइन। यो कुराको सन्दर्भ आउँदाखेरि भने यसलाई पनि सोच्नु सकिन्छ। सोच्नु र लिनुमा धेरै अन्तर छ। सोच्नु सकिन्छ तर इशारै काफी हुन्छ नि हैन र?
होइन इसारा काफी हुन्छ धेरैचोटि तर कोही बेला इसारा पनि गलत बुझ्यो भने त्यो गलत त्यसको काम भएर जान्छ इसारा पनि सही प्रकारले बुझ्छ आँखा झिम्कायो भन्दैमा त्यो अर्को बुझिँदैन नि त जेनेरल पार्टी यो स्ट्यान्ड किन चाहिँ क्लियर गर्दैन ताकि अब जरुरत पर्यो भने यदि स्थिति त्यस्तै आयो भने हामी 6 शेड्युल थाप्छौँ नत्र चाहिँ हामीलाई पिपिएस जो चाहिँ हामीले बङ्गालदेखि बाहिरको व्यवस्था भनेर सम्झेका छौँ जो चाहिँ त्यो अलिकति क्या स्ट्यान्ड क्लियर गर्नुहोस् न के भन्नुहोस् हामीलाई पिपिएस चाहिन्छ जो चाहिँ बङ्गालदेखि बाहिरको व्यवस्था यो भन्नुहोस् तपाईँ भन्नुहोस् जेनेलेफले हामीलाई हाम्रो 6 शेड्युल माग पुरानो माग हो यदि सरकारले पिपिएस को रूपमा हामीलाई 6 शेड्युल अफर गर्छ भने त्यसलाई हामी एक्सेप्ट गर्छौँ भन्नुहोस् किनभनेदेखि मैले तपाईँलाई अघि बताएँ नि मैले अघि भने पिपिएस भनेको बङ्गालदेखिको बाहिरको व्यवस्था हो मैले त्यो लाइन सुरुमै बोलिसकेपछि वास्तवमा हो भने यो 6 शेड्युलको सन्दर्भमा यहाँ नआउनु पर्ने तर यहाँनिर के भन्नु चाहिँ मभन्दा पनि बढी तपाईँ कन्फ्युजनमा हुनुहुन्छ हाम्रो स्पष्ट रूपमा पिपिएस बङ्गालदेखि बाहिरको व्यवस्थालाई एक्सेप्ट गर्छ र 6 शेड्युललाई एक्सेप्ट गर्दैन यही होइन म दार्जिलिङ आउनु छ भने म दार्जिलिङ जाने गाडीमा मैले चढिसके भने मैले सिलगढीको किन चर्चा गर्नु राइट जब जेनेले पार्टी पर्मानेन्ट पोलिटिकल सल्युसनको गाडीमाथि चढिसकेको छ भने 6 शेड्युलको त चर्चाको कुरै आएन नि तपाईकै पार्टीको शीर्ष नेतृत्वहरूले गत दिन यही कुरा गरेका छन् यदि सेन्ट्रल गभर्नमेन्टले युटी दिँदैन भने छुट्टै राज्य दिँदैन भने 6 शेड्युलसम्म चाहिँ हामी एक्सेप्ट गर्छौँ भनेका छन् त्यो सोच्नु पर्ने कुरा हो यदि दिएन भने एउटा अङ्ग्रेजीमा भनाइ छ समथिङ इज बेटर देन नथिङ यसमा हामीलाई पनि हामी एउटा घटक दल हो हामीले पनि सघाएको हो बीजेपीलाई यो 2019 मा यो ऐतिहासिक जितमा हैन तर हामीलाई पनि बोलाएको छैन तर यसमा हामी जीएनएलएफ पार्टीले इगो राख्दैनौं हामीले एउटा हामीले यसको इगो राखेर यसको श्रेय लाने त्यसमा हामीलाई मन दुखेको छैन तर यसको जुन चाहिँ हाम्रो चाहना हो पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड अनि जीएनएलएफ को चाहिँ लङ टर्म सल्युसन आजको दिनमा भएन भने हाम्रो नट लेस देन 6 शेड्युल भनेर हामीले स्पष्ट राखेको छ खाली खुट्टा हिँड्नु भन्दा त फितावल चप्पल पनि त ठीक छ 6 शेड्युल बेस नो मैले बेस्ट भनेको छुइनँ त्यो त तपाईले जबरजस्ती मलाई कन्भिन्स गराउनु हुँदैछ पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड अनि जीएनएलएफ को चाहिँ लङ टर्म सल्युसन आजको दिनमा भएन भने हाम्रो नट लेस देन 6 शेड्युल हाम्रो भनाइ छ मिनिमम र यहाँ म्याक्सिममको कुरा हुँदैछ हामीले म्याक्सिममको लागि बीजेपीलाई हामीले सघाएको हामीले चुनावमा कुनै पनि सम्भाषणमा कुनै पनि चुनाव प्रचारमा हामीले कहिले पनि 6 शेड्युलको चर्चा गरेनौं हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको छौं जो चाहिँ बीजेपीको म्यानिफेस्टोमा अंकित छ बीजेपीको म्यानिफेस्टोमा त्यसलाई हालिएको छ भने हाम्रो मुद्दा भनेकै पर्मानेन्ट पोलिटिकल सल्युसन यसमा तपाईहरु कन्फ्युजनमा नबस्नुहोस् भन्नुपर्दा जो विगतका 6 शेड्युलको मुद्दा अहिले जीएनएलएफको नजरबाट हराएर गयो यही हैन लोप भएर पर्मानेन्ट पोलिटिकल सल्युसनको चर्चा आएपछि पर्मानेन्ट पोलिटिकल सल्युसनको चर्चा आएपछि त्यो त सेकेन्डरी भयो नि त त्यो त सेकेन्डरी भयो राजनीति समाधानको जो कुरा प्राइमरी कुरो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन अच्छा एउटा कुरो तपाईले बताउनुहोस् बीजेपीलाई 2019 को चुनावमा तपाईले पनि समर्थन गरेको बीजेपीको पक्षमा तपाईले प्रचार प्रसार गरेको धेरै काम गरेको तर गत केही दिन पहिला अघि जो त्रिपक्षीय वार्ताको जो कुरा आयो त्यो त्रिपक्षीय वार्तामा स्पेशली गोजामुमु 1 लाई मात्रै निमन्त्रणा गरेको थियो त्यसपछि गोजामुमु 1 ले पछि गएर तपाईलाई निमन्त्रणा गरेको थियो यसलाई कस्तो नजरले हेर्नुहुन्छ जीएनएलएफ सुरुदेखि 2011 देखि जीएनएलएफ जीटीए को विरोधी पार्टी हो हामीले जीटीए को अगेन्स्टमा हामीले कोलकाता हाइकोर्टमा मुद्दासम्म पनि हालेको हो तीनटा पत्र पहिलो पत्र आयो होम मिनिस्ट्रीको सीएस डिभिजन सेन्ट्रल स्टेट रिलेसन डिभिजन इन्डियामा सीएस डिभिजन जीएन को लागि अलगै छ नर्थ ईस्ट को लागि अलगै छ त्यस्तो थुप्रै डिभिजनहरु छ त्यो डिभिजनको सेक्रेटरीट लेभलले चिठी काट्यो पहिलो जीटीए रिभ्यु भनेर दोस्रो चिठी आयो दोस्रो चिठी आएर गोर्खाल्यान्डको पछाडी के शब्द लेखेको थियो एउटा सानो शब्दमा लेखेको थियो त्यो आरईजी लेखेको थियो त्यो ब्युरोक्रेट ल्याङ्ग्वेजमा
पोलिटिकल ल्याङ्ग्वेजमा त्यसको के हुन्छ मिनिङ्स त्यो हेर्दाखेरि कुरा स्पष्ट थियो नि त। त्यो कुरा सुन्नुहोस्, त्यो कुरा स्पष्ट थियो। अब यदि त्यो मिटिङ गोर्खाल्यान्डकै लागि होम मिनिस्ट्रीले बोलाएको हो भने राजु विष्ट र निरज जिम्बालाई किन बोलाएन? आजको चिठी सिमिलर चिठी छ, तर इस्यु अफ रिगार्डिङ द इस्यु अफ गोर्खाल्यान्ड भनेर सब्जेक्ट म्याटर चेन्ज भएको छ। अनि आजको यो मिटिङको जुन चाहिँ इन्भिटेसन लेटर आएको छ, हामी जिएनएलएफ पार्टी अनि साथै हाम्रो जिएनएलएफ परिवार साथै दार्जिलिङको जनता यसमा हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ हाम्रो मूल मुद्दा सबैजनाको लागि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा गोर्खाल्यान्ड हो। जिएनएलएफको टेक यो चाहिँ स्पष्ट छ, पर्मानेन्ट सल्युसन इज गोर्खाल्यान्ड, तर लङ टर्म सल्युसन हो भने चाहिँ नट लेस देन 6 शेड्युल भनेर हाम्रो अडान छ। अनि सब्जेक्ट म्याटर गोर्खाल्यान्ड भन्दाखेरि 7 तारिकको दिन हामीले यो वेलकम गर्छौं। अनि हामी एउटा ठूलो आशा जिएनएलएफ पार्टी साधारण जनताको चाहिँ ठूलो आशा जागेको छ। फेरि गोर्खाल्यान्डको यो टक्समा हाम्रो होम मिनिस्ट्रीले एउटा इन्भिटेसन पठाउँदाखेरि हाम्रो पार्टीको पनि हामी यसलाई एकदमै अन्तर हृदयबाट हामीले वेलकम गर्छौं। पहाडको जनप्रतिनिधिलाई कसरी बोलाएन? आज गोर्खाल्यान्डको चर्चा चाहिँ डीएम सँग बसेर गर्नु हो भने, जीटीए जस्तो प्रिन्सिपल सेक्रेटरीसँग बसेर गर्नु हो भने एमपी र एमएलए के को लागि? मेम्बर अफ पार्लियामेन्ट के कामको लागि? मेम्बर अफ पार्लियामेन्ट हामीले यही पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जिताएर पठाएको। हामीलाई पनि हामी एउटा घटक दल हो, हामीले पनि सघाएको हो बीजेपीलाई यो 2019 मा यो ऐतिहासिक जितमा, हैन? तर हामीलाई पनि बोलाएको छैन। तर यसमा हामी जिएनएलएफ पार्टीले इगो राख्दैनौं। हामीले यसको इगो राखेर यसको श्रेय लाने त्यसमा हामीलाई मन दुखेको छैन। त्यहाँनिर गन्ध आउँदै थियो, अलग्गै मिटिङ हो भन्ने गन्ध थियो, किनभने एमपीलाई इन्भिटेसन थिएन, एमएलएलाई इन्भिटेसन थिएन भनेपछि जनप्रतिनिधि नबसेको मिटिङ थियो। त्यो त अफिसियल टक्स जस्तो मात्रै थियो, त्यो एउटा एडमिनिस्ट्रेटिभ मिटिङ जस्तो थियो। जबकि गोर्खाल्यान्डको विषयमाथि वार्ता बोलाएको थियो, त्यो वार्ता पछि गोजामु वानले जिएनएलएफ र सीपीआरएमलाई पत्र काटेका थिए। तर स्पेशली गोजामु वानलाई मात्र पत्रचार गर्नु, पत्र काट्नु, तपाईले त्यसलाई कस्तो प्रकारले मन्थन गर्नुहुँदैछ? त्यसलाई त्यो जुन प्रकारले चिठी आयो, जुन एउटा पोलिटिकल पार्टीलाई बोलाइयो है, पहिलो चिठी आएको 24 घण्टा नबित्दै दोस्रो चिठी फेरि संशोधन भएर आयो। त्यसले स्पष्ट बुझायो नि, तीनटा चिठीमा एउटै रिलेसन देखियो, किनभने तीनटै चिठी सीएस डिभिजनले लेखेको। चर्चा त तपाईको पार्टीले पनि गरेको थियो नि। हामी तर एउटा कुरो चाहिँ क्लियर हुन्छ, गोर्खाल्यान्डको लागि यदि टक्स सुरु हुन्छ भने पोलिटिकल लेभलमा टक्स हुन्छ, ब्युरोक्रेट लेभलमा कहिले पनि हुँदैन। गोर्खाल्यान्ड दिनु नदिनु डीएमले डिसिजन गर्ने होइन, प्रिन्सिपल सेक्रेटरीले डिसिजन गर्ने होइन। गोर्खाल्यान्ड दिनु नदिनु भनेको पहाडको तमाम लिडर्स र नेसनल लेभलको लिडर्स र होम मिनिस्ट्री बसेर डिसाइड गर्ने हो इन्डियामा हो भने। तर यो त ब्युरोक्रेट्स लेभलको मिटिङ बोलाएकोमा किन तम्सिनु? जुनै पनि एउटा बुलावा आएपछि सोच्नुपर्छ। कसैको बिहाको निम्त आउँछ, मराउको खबर आउँछ, जाने नजाने त्यो अलिकति सोच्नु त पाइन्छ नि त। सोचेर सम्झेर जाने हो कि के गर्ने, त्यो सबैले त्यसरी निर्णय लिन्छ। वो अभियसली चिठी आयो जिएनएलएफलाई, रोशनगिरी मार्फत चिठी आयो। त्यो चिठी आएपछि त्यसलाई हामीले, किनभने हाम्रो पार्टी त सिंगल वान मैन डिसिजनमा चल्दैन, हाम्रो पार्टी त मिटिङ गर्नु पर्यो, त्यो पनि विदिन अ सर्ट पिरियड। सबै आफ्नो आफ्नो क्षेत्रमा व्यस्त छन्, सबैलाई एकट्ठा गरेर मिटिङ बोलाउनु पर्यो। त्यो मिटिङ गर्दा नगर्दासम्म अर्को चिठी आयो होम मिनिस्ट्रीबाट, त्यहाँदेखि त जाने औचित्य रहेन। 21 को चुनावको लागि जिएनएलएफ पार्टीले के कस्तो तयारी गर्दैछ अहिले? जिएनएलएफ पार्टी भन्दा पनि पहाडले दमखमले लड्छ। अच्छा, पहाडले आफ्नो हक र अधिकारको लड्छ। के होला? पीपीएस नै होला नेपाली पनि? त्यो मैले अघि नै भने 2021 अझै समय छ। तर राजनीतिमा त हामीले सुन्नुहोस्, हामीले 2021 को इलेक्सनलाई त्यति सिरियसली पनि हामी लिएको छैनौँ। हामी सिरियसली लिएको हामीले भनेको पर्मानेन्ट पोलिटिक्स सल्युसन, पीपीएस को लागि हामी काम गरिरहेको छौँ। पीपीएस हाम्रो
स्ट्यान्ड क्लियर छ, 21 भन्दा अगाडि हुनुपर्छ, बिजेपीले सुरुवात गर्नुपर्छ, काम सुरु गर भने हामीले बिजेपीलाई भनिसकेपछि त्यो त निश्चय नै हामी 21 को लागि चिन्ता गर्नुपर्ने अवस्था देख्दिन यहाँनिर। अच्छा, हैन एउटा कुरो तपाईले अलिकति क्लियर गरिदिनुस् जनतालाई, जनताले त्यही तपाईहरुसँग चाहिराखेको छ। यदि भारतीय जनता पार्टीले 2021 को बंगाल विधानसभा चुनाव अघि बीपीएस खुलासा नगरे तपाईहरुको राजनीति शत्रु, चुनावी मैदानमा को हुन सक्ला? मैले यसमा एउटा सानो हिन्दीको मैले गीत मैले भन्नुपर्छ। ओ एक मोड आया मैंने उससे दिल छोडायो भन्ने एउटा गीत छ नि त। मन थियो तर एउटा मोड आयो, मोड आएपछि त छोड्नै पर्यो नि त। यदि बीजेपीले त्यो मोड ल्याउँछ भने अघि नै भने हामी कुनै पनि एक्सटेन्डमा हामी जान तयार छौँ पहाडको भलाइको लागि। यहाँनिर एउटा सिंगल पोलिटिकल पार्टीलाई लिएर काम गरेको होइन, जेनेरिफले आफ्नो पोलिटिकल बेनिफिटको लागि बीजेपीलाई सघाएको होइन। तर हामीले पहाडलाई दुईपल्ट एमपी दिइसक्यौँ। पहाडले बीजेपी पहिला दुईपल्ट हो जसमा हामी थिएनौँ, हामी त्यति बेला अनसिन थियौँ। तर हामी यो पालि जोडिँदैछौँ। हामी जोडेको कारण दुईपल्ट झुक्काएको जस्तो हामी झुक्किनु हुँदैन भने हामीलाई क्लियर हामीलाई माइन्डसेट छ। अनि त्यही भएको कारणले हामीले जबदेखि राजु विष्ट पार्लियामेन्टमा पुग्नुभयो तबदेखि हामीले सुरु गरेको। अच्छा सन्दीपजी, 86 को इतिहासदेखि लिएर अहिले वर्तमानको इतिहाससम्म हामी अवस्थासम्म हामीले त्यसलाई पल्टाएर हेऱ्यौँ भने गोर्खाल्यान्ड आन्दोलन पटक पटक हामी फेल भएको हामी पाउँछौँ, विफल भएको पाउँछौँ। यसको के कारण लाग्छ तपाईँ? किन चाहिँ फेल हुन्छ यो? यसलाई फेल भन्नु मिल्दैन। अच्छा, यो फेल होइन, यसलाई फेल भनेर मिल्दैन भन्नु। अच्छा, किनभने कुनै पनि चीज बनाउँदा बनिएन, त्यो बनिँदैन भने त्यो फेल हुन्छ। घर बनाउनेले एउटा घर बनाउने डकर्मीले कार्पेन्टरले घर बनाउँदा पनि घरै बनिएन भने त्यो फेल हो, बनाउन सकेन। तर गोर्खाल्यान्डको डिमान्ड 80 देखि 86 देखि पटक पटक हामी बारम्बार हामीले देशलाई हामीले बताइरहेको छौँ कि हाम्रो पनि एउटा सबैभन्दा पुरानो डिमान्ड गोर्खाल्यान्ड हो। एउटा कुरो छ नि त, तपाईँले 86 को आन्दोलनदेखि हामीले हेऱ्यौँ भने जति बेला सिङ्गो दार्जिलिङ जिल्ला थियो, सिङ्गो दार्जिलिङ जिल्ला 86 को आन्दोलनपछि 88 सालमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको जो गठन भएपछि जो सिमाना कोरियो, सिमाना कोरिएपछि हामी अलिकति पछि परेको जस्तो हामीले फिल गरिरहेछ। अनि यो फिल मैले मात्र होइन, समग्र दार्जिलिङवासीले र दार्जिलिङको विद्वानहरूले पनि साथै राजनीतिज्ञहरूले पनि बारबार के कुरोमा चाहिँ पछाडि परेको जो मैले तपाईँ भन्छ सिमानाको कुरा गर्दैछु, सिमानाको क्षेत्रफलको कुरा मैले गर्छु। सिमाना भन्ने कुरो फेरि बढाइनु पनि सकिन्छ। सिमाना भन्ने कुरो घटबड भइरहने चिज हो। त्यो सिमाना भन्ने कुरो त पर्मानेन्टली रहने कुरा आएन। 86 को आन्दोलनपछि सिलगढी महकुमा परिषद गठन भयो, तपाईँ स्पष्ट हुनुहोस्। तर दार्जिलिङ डिस्ट्रिक्ट जो छ जस्तोको तस्तै छ, जसलाई चाहिँ आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्ट भन्ने गरिन्छ। सिलगढीको स्थिति हेरेर दार्जिलिङ डिस्ट्रिक्ट जो हेडक्वार्टर स्थिति हेऱ्यो भने सबै स्पष्ट भइहाल्छ। त्यही भएर त हामीलाई हेल चेक छ, हामीलाई हेपिएको छ, हामीलाई पोलिटिकल्ली पहाडलाई पोलिटिकल्ली भिक्टिमाइज गरेको छ, राज्य सरकारले सानी आमाको व्यवहार गरिएको छ। यो सबै प्रमाण हो नि त। त्यही भएको कारणले पहाडले कहिल्यै पनि जस्तै थिचोमिचोमा पनि आफ्नो आवाज बुलन्द गर्ने काम गरेको छ। मैले तपाईँसँग जान्नु चाहेको कुरो जस्तै जो हाम्रो आन्दोलन छ छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन, जबकि हामी छुट्टै राज्यको लागि हामी मैदानमा उत्र्यौँ, मैदानमा उत्रेर धेरै आन्दोलन गऱ्यौँ, हाम्रो धेरै माने समर्थकहरू सहित पनि भए, धेरै जेल नेल खटे। त्यसपछि डिजेसी गठन भयो, त्यसपछि फेरि 2007 देखि फेरि आन्दोलन सुरु भयो, अनि 11 मा पुगेर जिटिए गठन भयो। जो अहिलेसम्मको इतिहास जो हामीले हेर्दाखेरि हामी उँभो उठेका छैनौँ, उँधै नै सरेका छौँ। एउटा सिमानाको क्षेत्रलाई हेऱ्यौँ भने र अर्को हाम्रो जो लक्ष्यलाई हेऱ्यौँ भने, र यसमा हाम्रो कहाँ चुक लाग्छ, के चाहिँ हाम्रो के कारणले चाहिँ यस्तो हुँदैछ र हामी लक्ष्यमा किन चाहिँ पुग्न सकेको छैनौँ? मलाई के लाग्छ भने लिनेहरू माइन्डसेट, लिनेहरूको सबैको माइन्डसेट छ कि हामीलाई गोर्खाल्यान्ड चाहियो। तर काहीँ न काहीँ दिनेहरूले सङ्कोच मानेको जस्तो पनि देखिन्छ हैन। यो सबै कुरो लिने र दिनेहरूको बिचमा हैन, जो गोर्खाल्यान्ड लिने पक्ष र जो गोर्खाल्यान्ड जो माग्ने पक्ष थियो, माग्ने त्यो मैले भने नि पहाड त एउटा माग्ने अवस्थामा छ, पहाडले माग्नु सक्छ। तर दिने भनेको सेन्ट्रल गभर्नमेन्ट हो। अब
कुनै पनि चिज सही समयमा पाक्छ र सही समयमा फल्छ र फुल्छ फेरि झर्छ र मलाई लाग्छ सही समयको यसको इन्तजार छ, अनुकूल समय अनुकूलको इन्तजार छ। कतै यो जो दार्जिलिङको 3वटा विधानसभा क्षेत्र र आधा एमपी त होइन, यही कारणले जो हाम्रो जो माग जो आजसम्म फत्ती हुनु नसकेको, सफल हुनु नसकेको, के तपाईलाई यो फिल लाग्दैन? यो नेसनल पोलिटिकल पार्टीको पोलिटिकल विल माथि डिपेन्ड पर्छ। अच्छा, होइन, एमपी र एमएलएलाई नै हेरेर गर्नु हो भने त त्यो कतिवटा क्षेत्रमा त्यो कुरो इम्प्लिमेन्ट हुँदैन पनि। कतिवटा क्षेत्रमा अब दार्जिलिङमा हो 3टा एमएलए हो, दार्जिलिङमा गर्नेले त यदि कसैलाई 1 रुपैयाँ दिन्छ भनेदेखि त उसबाट 5 रुपैयाँ आशा गरेको हुन्छ अरे भन्ने धेरैको भनाइ छ। उसो भए यो उहाँहरूको भनाइ, उहाँहरूको दाबी तपाईको दृष्टिकोणमा यो के गलत लाग्छ? होइन, मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो थिङ्किङ अनुसार मान्छेले त्यो उहाँहरूको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। तर मेरो विचारमा दार्जिलिङ पहाडको हो हामी 3टा एमएलए मात्र छौँ, तर जनसङ्ख्याको आधारमा हेर्छ भने 3टा एमएलएले इनफ जनसङ्ख्या पाइरहेछ, धेरै छ भोटर्सहरू। वेरेज हामी नर्थ इस्टतिर हेर्छौँ भने, सिक्किमलाई हेर्छौँ भने 5000 6000मा एउटा एमएलए बनिरहेको छ। यसको पनि समय आउला। अहिले हामी 3टा एमएलएमा छौँ, सायद 2026 देखि हामी 6वटामा पुग्लाौँ, हामी 7वटामा होला, 8वटामा होला। जब 2026मा यो फेरि डिलिमिटेसनको कुराहरू आउँछ त्यति बेला पहाडले काम गर्नुपर्छ, त्यो तमाम पोलिटिकल पार्टी मिलेर काम गर्नुपर्ने हो। अच्छा, भन्नु मतलब यो 3टा एमपी र 3टा एमएलए र आधा एमपी यसको कुनै आधार बन्दैन? आधार बन्दैन, यो पोलिटिकल विल माथि डिपेन्ड पर्छ। अच्छा, यो तपाईको दृष्टिकोणमा भारतीय जनता पार्टीको नजर के लाग्छ? भारतीय जनता पार्टीको गोर्खाहरूप्रति उहाँहरूपट्टि सफ्ट कर्नर छ हामीप्रति। उहाँहरूले काम गर्ने इच्छा जाहेर गर्नुभएको, विशेष गरेर अमित शाह जो अहिले वर्तमान होम मिनिस्टर हुनुहुन्छ, उहाँ पहाडपट्टि एकदमै पोजिटिभ हुनुहुन्छ। किनभने हामीले चुनावी गठबन्धन गर्दा पनि उहाँसँग नै गरेको र उहाँको अनुसार उहाँले पहाडलाई स्थायी समाधान दिने उहाँको जुन बाचा छ उहाँ त त्यसमा अडिग हुनुहुन्छ। तर दुर्भाग्यवश पहाडको लागि दुर्भाग्य भन्नुपर्छ, हामीले मार्चदेखि लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि हामी दिल्ली जान पाएनौँ। त्यतिकै फेरि बिचमा अमित शाहज्यूलाई पनि कोरोना पोजिटिभ भयो। यो गर्दाखेरि अलिकति हामीलाई टाइममा डिले भयो। यो एकदमै यो नेचुरली अब यो एउटा डिजास्टर जस्तो भयो कि कोरोनाले कारणले गर्दा चाहिँ पहाडलाई नोक्सानी भयो। जो स्थायी राजनीति समाधानको जो विषय छ त्यो चाहिँ कोरोनाको कारणले गर्दा लकडाउनको अलिकति काम गर्ने मौका पाइएन, विलम्ब भयो, अलिकति विलम्ब भयो। जस्तो हामीले मनसुन सत्रको लागि काम गर्ने मौका पाएनौँ, हामीले दिल्ली यात्रा गर्ने मौका पाएनौँ, किनभने कोरोनाको कारणले सबै कुरो डमाडोल थियो। भेटघाट गर्नु पनि एकदमै बहुत साह्रो थियो। तर अहिले जुन प्रकारले यो अब देशले अनलक 5, 6 गरेर जुन प्रकारले अलिकति ढिलाइ गरेको छ होइन, यो कोरोनाको जुन प्रोटोकलमाथि, यो भएको कारणले गर्दा अलिकति एउटा मौका पाइँदैछ। हामीसँग एउटा मौका छ 2021 भन्दा अगाडि काम गर्ने। हामी पोजिटिभली नै काम गरिरहेका छौँ र बिजेपी पनि यो माथि पोजिटिभ छ। हामी आउटकमको इन्तजारमा छौँ।